यो सुकेको त कहिले देखिया छैन कि जति नै घाम लागोस्। यदि यो ठाउँमा बालेन साह भइदिएको भए होइन सबैको गालामा चट्याम चट्याम मान्थ्यो कि। अहिले चाहिँ म यहाँ राइस ल्याउन आइसकेका छु, यो पसल चाहिँ पुरा चेन्ज भइसकेको छ हेर्नु न। मैले चाहिँ आँखामा त्यो भाव हुनाले मैले चस्मा लगाएको छु, यो डुब्ले हुन्छ नि त। गाइस यहाँ राइस र जुस आइसकेको छ होइन, अब ढक्क यो खाएर जानुपर्छ। बाँकी मौसम हेर्न सक्नुहुन्छ पुरा कालो भइसकेको छ, अब कति बेला पानी पर्छ थाहा छैन। ओहो गाइस पानी पर्न लागिसकेको छ, यहाँ पुरा छिटा परिरहेको छ होइन। सो हे गाइज गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग। गाइज 3 दिन भइसक्यो अहिलेसम्म पनि मेरो यो आँखा ठिक भएको छैन होइन, 3 दिन भइसकेको छ म कलेज पनि गएको छैन। सो पहिला चाहिँ सुरुको दिनमा चाहिँ यो आँखामा भएको थियो होइन, अहिले चाहिँ अर्को दिन यो आँखामा भएको छ। त्यसपछि 3 दिन कलेज पनि हर्जा भइसक्यो। सो अहिले चाहिँ 10 बजिसकेको छ होइन, आज चाहिँ घरमा खाना बनाएनन्। सो त्यही भएर आज चाहिँ म बाहिरबाट राइस ल्याउन जाँदैछु होइन, अनि यसलाई ठिक गर्ने कोसिस चाहिँ धेरै गरे हो तर अझै पनि भएन। एक दिनमै ठिक गर्छु जस्तो लागेको थियो कि, बरफ सरफ पनि लगाएँ अनि पछि एक दिनमा पनि ठिक भएन। अनि लगाएँ जब म राइस ल्याएर भेट्छु, लाइक सुन भेट्छु ल। चाहिँ म यहाँ राइस ल्याउन आइसकेको छु, यो पसल चाहिँ पुरा चेन्ज भइसकेको छ हेर्नु न। यो होटल है पसल त नै अहिले चाहिँ दामी देखिया छ पहिलाभन्दा। मैले चाहिँ आँखामा त्यो भाव हुनाले मैले चस्मा लगाएको छु, यो धुपले ऊ भन्छ नि त, धुपको कारण राम्रो देखिन्न। अनि यहाँ चाहिँ अझ हुन बाँकी नै छ, यहाँ चाहिँ खाना बनाउने ठाउँ, पहिला यहाँ थियो बनाउने ठाउँ, अहिले यता। ओ माई गड गाइस गर्मी भइरहेको छ, उयो त यो कलरको बास्नाले पुरा टाउको दुख्दैछ। नयाँ नयाँ कलर लगाउ नि त, पुरा बास्ना आइरहेको छ कलरको। अनि गाइस मलाई यो चस्मा कस्तो देखिएको छ भन्नु होला होइन, यहाँ चाहिँ ब्ल्याक चस्मा थिएन, त्यही भएर मैले यही लगाएर आइदिएको। यो कलरको बास्ना ओ माई गड के भन्नु, टाउको नै दुखाउँदैछ। वाह क्या सीन है गाइस, यहाँ राइस र जुस आइसकेको छ होइन, अब ढक्क यो खाएर जानुपर्छ। सो गाइस राइस खाएर पनि आइसकेँ होइन, मैले चाहिँ घरमा राइस ल्याउने विचार थियो तर त्यहीँ पनि त्यहीँ ल्याइदिएँ अनि त्यहीँ खाएँ मैले त। अनि दिदीलाई चाहिँ करेन्ट चौचु ल्याएँ, आज चाहिँ खाना बनाएन होइन, खाना चाहिँ बाहिरै खानु पऱ्यो। सो यस्तो धुप लागिरहेको छ त्यही भएर मैले चस्मा लगाएर आएको छु, आँखा खराब हुन्छ नि त। उयो त मेरो आँखा त्यस्तो बिराम भएको छ। सो म घरै घरै भेट्छु ल गाइस। बाहिर त पानी पर्ला पर्ला जस्तो छ पुरा, हेर्नु न कस्तो भइसकेको छ। म चाहिँ अहिले दहीजीतिर जाउँ भने हो, हल्का आँखा अलिअलि ठिक भएको छ, धेरै त भएको छैन। सो चस्मा लगाएर जानुपर्छ नत्र अलि आँखा खराब हुन्छ नि त। अनि त अब परिहाल्ला जस्तो छ गाइस, पुरा हावा लाग्दैछ, पुरा आकाश कालोदेखि निलोसम्म पुरा भइसकेको छ। सो म अब एकछिनमा भेट्छु ल गाइज। यहाँको रोड त यस्तै छ कि अहिलेसम्म पनि बनाएको छैन, यी अघि त पुरा पानी भरिन्छ कि कहिलेकाहीँ, अहिले त ठिक भएको छ, हल्का पानी पर्नुहुन्न पुरा पानी भरिन्छ कि। अनि यो बाटो त गाइज यस्तै हो, जति घाम लागोस् होइन, जति घाम लागे पनि सुक्दैन कि, यो यस्तै हो। बरु यो बाटो चाहिँ ठिक हुनु थियो होइन, यो चाहिँ मेन हो, यहाँ चाहिँ रोड हुने हो, यहाँदेखि नै रोडमा जा गइन्छ मेन हाइवेमा। सो बाँकी मौसम हेर्न सक्नुहुन्छ पुरा कालो भइसकेको छ, अब कति बेला पानी पर्छ थाहा छैन। के गर्ने गाइज अब यस्तै हो, यदि यो ठाउँमा बालेन साह भइदिएको भए होइन सबैको गालामा चट्याम चट्याम मान्थ्यो कि, गजब बेइज्जती है सबको गालामा हान्ने थिए। यस्तो हिलो त कहाँ देख्न सक्थ्यो र नि, आज भोलि देख्नु भएन, काठमाडौँमा कम दामी बनाइदिया छन् बालेन साह। उनले पहिला पहिला पुरानो गीतमा त भन्थे काठमाडौँमा यस्तो गर्छु यस्तो गर्छु भनेर ऱ्याप पनि हानेको थिएँ होइन, जो आफ्नो सपना चाहिँ पुरा गरेरै छोडे। सबै ऱ्यापरहरू काठमाडौँको धुलो माटो भनेर पुरा एउटा ऱ्याप पनि बिचबिचमा हालिहाल्थे नि एउटा शब्द यस्तै। सो काठमाडौँको चाहिँ मुहार फेरिदिए बालेन साहले। सो त्यस्तै मान्छे यता पनि चाहिएको छ कि यो ठाउँमा, अहिलेसम्म पनि विकास भएको छैन, लास्टै समय लाउँछन् कि यो विकास गर्नको लागि। यो नेपालीहरू त जापानको जस्तो हुने बात के थियो, बात त सही है गाइज। हावा लागिरहेछ, म चाहिँ दहीजी जाँदैछु, कपाल काट्ने पनि विचार हो। भोलि चाहिँ कलेज पनि जानु छ होइन, कलेज भोलि चाहिँ जानै पर्ने अवस्थामा छु म त, किनभने 3 दिन भइसक्यो नि त कलेज नगएको। आज जसरी भए पनि ठिक गरेरै छोडौँ भन्ने विचार हो आँखा, तर धेरै कोसिस गरे पनि ठिक भएन कि।
ओहो हेर त यो बहिनी खुसी भएको ब्लग बनाउने भनेर म पनि ब्लग बनाउँछु खै कुछ चोका दिको के के ल्यायो यो के हो यो चाटपर हो भोलि के हुने हो भोलि चाटपर दिया छ यो मेरो आइफोन हो ओ माय गॉड आइफोन हो रिच पिगो गाइस खै खै आइफोन दे ए रिच किड यति सानो आइफोन छ के चिटिक्कोको म किन्नु पर्ला म अब चोरेर भागिने हो अनि तिम्रो अब के किनेर घर जान लाछौ त म चार्ट पेपर अनि कुच्चो त्यसपछि के भन्छ त साइनिङ प्लान भोलि स्कुल हो ल ल जाऊ है हजुर कता जाने अनि अब च्यानललाई सब्सक्राइब त भन्नै पर्यो तिमीहरूले गाइस सबैले दाइको च्यानललाई सब्सक्राइब खालि भन्ने मात्र गर्ने के हैन हैन ओ के साच्चैमा गर्दिन न दाइको ति मेहनत 1000 पुगिराछ के 1000 दाइ यति मेहनत गरेर ब्लग बनाउँछन् त्यही पनि हजुरहरू च्यानललाई सब्सक्राइब गरिदिनु हुन्न प्लिज सबैले च्यानललाई सब्सक्राइब गर्नु आका लाल भएर यतै प्रदेशमा लाउनु हो अँ भने मैले कि सोको लागि ला हौँ म त किताब घुम्नु जानु यहाँ मात्र भयो कि हिजो गौतमको सके सरे हो मेरो नत्र अरे सर्दैन कि गौतमको सरे हो कि मैले ब्लगमा हेरेको थिएँ त्यो इमेज दाइको पनि किताको लाग्यो ल म जान्छु है त बाई बाई दाइ बाय बाय मोटी गाइस चस्मा लाउन पनि लाज लागिरहेछ होइन अब यस्तो कपडामा यताउति जाने कपडामा त म चस्मा लाउन एकदम राम्रो मान्छु होइन त्यस्तो केही लाग्दैन अब घरमै लाउने कपडाहरूमा चस्मा लाउनु चाहिँ अर्कै लाग्छ यताउति साइकलमा घुम्नलाई उयो त मेरो हालत पनि ठिक छैन होइन चस्मा खोल्यो भने उस्तै त मेरो आँखा कति सानो छ कि त्यही माथि यस्तो घाउ भइदियो आँखामा झन् सानो मान्य छ गाइस जति बेला पनि पानी पर्न सक्छ मौसम यहाँ खराब हुँदैछ आज भोलि चाहिँ हातैले बनाइरहेको छु ट्राइपोडले चाहिँ अलि झ्याउ हुन्छ कि नास्ता सास्ता पनि मैले गरिसकेको छु सो म पसलमा चाहिँ मम्मीलाई पैसा माग्न जाँदैछु किनभने कपाल काट्नु छ नि त हिजो शनिबार पनि नुहाएन मैले अब आज नुहाउनु पर्ला होइन बिरामी भएको थियो नि त जे होस् आज चाहिँ कपाल काट्ने दोकान खुल्ला रहेछ गाइसमा जति बेला पनि आउँछु होइन कपाल काट्ने दोकान बन्द हुन्छ कि त्यही भएर आज मात्र खुल्ला रहेछ पुरा हालत खराब भएको छ यहाँ ननुहाएको पनि एक हप्ता हुन लाग्यो यति गर्मीमा ओहो गाइस पानी पर्न लागिसकेको छ यहाँ पुरा छिटा परिरहेछ होइन अब अलिअलि घाम पनि लागिरहेछ अझ पानी पनि परिरहेछ कि मैले चस्मा ला हुनाले शीतल देखेँ हो कि खै एकछिन चस्मा शीतलै छ उसरी त्यति घाम पनि लागेको छैन पानीको छिटा पनि परिरहेछ अब कति बेला स्टप हुन्छ थाहा छैन कति बेला फास्ट हुन्छ होइन उतातिर चाहिँ रेनबो आइरहेछ त अहिले मोबाइलमा देखिने होइन गाइस छिट्टा परिसकेको छ यहाँ पानीको हेर्न सक्नुहुन्छ पुरा आँखामा आइरहेछ अब म मोबाइल तल राख्छु होइन अब मोबाइल भित्र सक्छ गाइस कस्तो ब्याड लक के ठिक्कको मम्मीलाई पैसा मागेर आए होइन कपाल काट्ने पसलै बन्द भएर रहेछ जहिले पनि यस्तै हुन्छ कि कहिले काहीँ मात्र होइन जहिले पनि यस्तै हो सो अहिले चाहिँ पानी पनि हल्का हल्का रोकिसकेको छ घाम पनि भइरहेछ कि आज अब के गरौँ भने अब भोलि नै काट्नु पर्ला टक्क आज काटेर स्कुल जाउँला भनेको थिएँ होइन अब भोलि नै काट्नु पर्छ अहिले चाहिँ पानी पनि रोकिसकेको छ अब के गर्ने होइन अब मैले त सोचिरहेको थिएँ कि त्यो कपाल काट्ने पसल बन्द हुन्छ भनेर सोचिरहेको थिएँ मैले ठिक्क बन्द भयो अरे घरबाट जहिले पनि निस्किन्छु होइन कपाल काट्न त्यो पसल बन्द हुन्छ कि के भन्ने ब्याड लक छ अलि किन रहेछ कि जस्तो भने म चाहिँ कपाल काट्ने त्यही पसलमा हो अर्को पसल चाहिँ अलि काट्न त पहिला राम्रै लाग्थ्यो होइन काट्या तर राम्रो देखिँदैन कि अरू पसलमा काटेको त्यही पसलमा काटेको अब बानी भइहाल्यो त्यही भएर सो पानी चाहिँ रोकिसकेको छ गाई जस्तो टाउको पनि दुखिरहेको छ अहिले त त्यही पनि ब्लग बनाउनु चाहिँ भने छोडिँदैन टाउकोदेखि पनि बनाइदिन्छु कि म त ब्लग स्लग केही लाग्दैन आज चाहिँ ठिक गरेरै छोड्ने हो म भोलि चाहिँ कलेज जानै पर्ने हो होइन 3 दिनभन्दा बढी चाहिँ अब कति अप्सेन्ट हुने एक त आँखा छ कि अरू केही भए त गइहाल्थेँ मेन आँखै नदेखिएपछि राम्ररी होइन दुखेपछि कसरी जाने अब यहाँ हेर्नु अब यस्तो छ कि यहाँ हालत त जान आउने पनि राम्रो ठेगान छैन कि यो पानी चाहिँ सब यताबाट आउँछ सायद यहाँ चाहिँ पुरा भर्री हुन्छ नि त यो सुकेको त कहिले देखाएको छैन कि जति नै घाम लागोस् यो सुकेको कहिले देखाएको छैन यो बाटोमा मैले अस्ति भर्खर 2 ट्र्याक्टर आया हो यहाँ पानी हाल्नको लागि अरे कहना क्या चाहते हो नहीं अस्ति भर्खर 2 ट्र्याक्टर आया हो यहाँ ग्राभल हाल्नको लागि त्यही पनि अझ पानी भरिहाल्छ
आज राति चाहिँ पानी पर्छ होला, अहिले त पुरा आकाश नीलो नीलो भइसकेछ।